भने यो अभियन्ताका नाउँमा निजी कम्पनीहरू अथवा उद्योगीहरू अथवा चाहिँ नि सामाजिक व्यक्तिहरूले अनेक खालका प्रोग्रामहरू गर्नुहुन्छ। मलाई लाग्छ त्यसमा राज्यको मोनिटरिङ पनि छैन। उहाँले गर्नुभएको कामको अब औपचारिकता, आधिकारिकता, कानुनी हैसियत अथवा चाहिँ नि पारदर्शिता केही पनि छैन। यो पाटोमा सरकारले अब गृह मन्त्रालयले नै यसको चासो दिने होला। अलिकति यसलाई चाहिँ नि व्यवस्थित गर्ने एउटा संयन्त्र बनाउनु पर्यो क्या। नत्र कुनै व्यक्तिले अस्पताल बनाइरहेछ, कसैले खेल मैदान बनाइरहेछ, कसैले बस्ती बसाइरहेछ, अब त्यहाँ कति पैसा उठिरहेछ, कति पैसा के भइरहेछ होइन। अभियन्ताको नाममा कहिले सडक प्रदर्शन भइरहेछ, कहिले के भइरहेछ। यो खालको कुरा चाहिँ स्वयं अभियन्ताको बिचमा झगडा गरेपछि फलान ठाउँबाट आएको यति पैसा हिसाब भयो भनेपछि मात्रै राज्यले थाहा पाउने स्थिति बनिएको छ। त्यही भएर यो विषयमा चाहिँ राज्यले एउटा मोनिटरिङ गर्ने एउटा राम्रो सिस्टम, ठिक छ कुनै अभियन्ताहरूले काम गर्न चाहनुहुन्छ भने राज्यको निकाय मार्फत, अब प्रमुख जिल्लाधिकारी मार्फत राख्ने हो कि काम आयो, एउटा खाता खोलेर आएको पैसादेखि लिएर सबै काम गर्ने एउटा सिस्टममा लगिदियो भने मलाई लाग्छ। नत्र धेरै अभियन्ता, सामाजिक व्यक्तिहरू चाहिँ राम्रो काम गरे पनि बदनाम भएर चाहिँ जाने एउटा स्थिति बन्छ भन्ने लाग्छ। मूलतः हाम्रो निर्वाचनलाई मितेबेही बनाउने कुरामा हामीले ध्यान दिएनौँ भने निर्वाचन मार्फत प्रकट भएका कारणले भ्रष्टाचारहरू जोडियो। एउटा सांसद चाहिँ निर्वाचित भएर आउँदाखेरि चाहिँ उसका करोडौँ पैसा खर्च हुने भइसके पछाडि उसको ध्यान चाहिँ नि जनताको सेवा गर्ने, कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने तहमा भन्दा पनि त्यो पैसा उठाउने तहमा जाने भएको हुनाले यो भ्रष्टाचारको प्रसय भएको छ। त्यही भएर यो निर्वाचनसित सम्बन्धित कानुनहरू निर्माण गर्ने कुरामा अथवा त्यसका प्रतिवेदनहरू अध्ययन गर्ने कुरामा चाहिँ अलिक बढी गम्भीर भएर समितिले एउटा नै गरो जस्तो लाग्छ। अनि यो अख्तियारसित सम्बन्धित प्रतिवेदनमा चाहिँ मलाई के लाग्छ भने कतिपय ठुल्ठुला भ्रष्टाचार भनेर भनिएका प्रकरणहरू, अब भ्रष्टाचार कति भएको छैन थाहा छैन, तर यो चाहिँ एउटा राजनीतिक एजेन्डा बनिरह्यो क्या। कहिले लडाकु प्रकरण भनेको छ, कहिले वाइट बडी भनेको छ, कहिले ललिता निवास भनेको छ। अब सत्ता परिवर्तन भएपछि अर्को पक्षले चाहिँ त्यसलाई आफ्नो राजनीतिक एजेन्डाको रूपमा प्रस्तुत गर्ने कुरो बनेको छ। मलाई लाग्छ समितिले यी आएका हाइलाइटमा आएका भ्रष्टाचारसित गम्भीर विषयहरू, चाहे त्यो सुनकाण्ड होस् चाहे जेसुकै होस्, त्यसलाई चाहिँ हामीले गम्भीर निर्देशन दिएर चाहिँ यसलाई चाहिँ नि छानबिन गर भनेर अख्तियारलाई भन्नुपर्छ भन्ने लाग्छ। प्रहरी र प्रशासन भन्सार सम्बन्धित निकायहरूको त्यहाँ अनियमितताका कुराहरू पनि गम्भीर ढङ्गले उठाउनु भएको छ। यो विषयलाई अलिक बढी हामीले संवेदनशील ढङ्गले नै निर्देशन दिनुपर्छ जस्तो लाग्छ समितिले। र अब यो वर्तमान सरकारको न्यूनतम साझा कार्यक्रममा हाम्रो चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेखलाई समस्याको रूपमा जुन आयो, अब त्यो चाहिँ लेख्ने कुरामा ध्यान नपुगेको पनि हुनसक्छ, त्यसलाई धेरै नेगेटिभली पनि नलिउँ। त्यो चाहिँ नि समस्याको रूपमा भन्दा पनि त्यो जमिनलाई फिर्ता ल्याउने कुरामा सरकारले चाहिँ औपचारिक र कुटनीतिक पहल कदमी गरोस् भनेर समितिले निर्देशन गर्दा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अनि अर्को जयसिंह धामीको मृत्यु भएको अब आज झन्डै मेरो विचारमा 22-23 दिन भयो। अब सरकारले समिति पनि बनायो, 10 दिनको म्याद दियो। सरकारले 7 दिनको भन्दा भन्दै मलाई लाग्छ सांसदहरूको दबावको कारणले उहाँले 10 दिन भन्नुभयो, दार्चुलासम्म आउन जान भौगोलिक विकटता के भन्नुभयो। तर अब 22 दिनसम्म पनि समितिले कुनै प्रतिवेदन बुझाएको अथवा कुनै ठोस पहल कदमी लिएको अथवा भारतसँग कुनै डिप्लोमेटिक तहमा कुराकानी भएको कुराको चाहिँ फर्मल अब मैले चाहिँ कुनै माध्यमबाट जानकारी पाएको छैन। त्यही भएर यो विषयमा पनि कतिपय नेसनल मिडियाहरूले पनि हाम्रो समितिको प्रश्नहरूलाई समेत प्रश्न उठाएर न्युज पनि बनाएको अवस्थामा यो विषयमा पनि हामीले केही सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। अब यो महिला हिंसासित सम्बन्धित विषय यति धेरै पेचिलो बन्यो हाम्रो यो संसदीय यो हाम्रो कार्यकालमा सबभन्दा धेरै सदनमा उठेको विषयमध्ये एउटा यो विषय हो। र योसित सम्बन्धित विधेयक सरकारले समितिमा प्रस्तुत गरेको छ कि छैन, म अलि नयाँ सदस्य भएको हुनाले अब मैले जानकारी पनि धेरै पाएको छैन। र यो अध्यादेशको रूपमा जुन ढङ्गले आयो, मलाई लाग्छ यो अध्यादेशलाई सरकारले यो चालु अधिवेशनमा पेश नगरिकन संसद टुङ्ग्यो। यो चाहिँ विडम्बना नै भयो। यो महिला हिंसासित सम्बन्धित, एसिड आक्रमणसित सम्बन्धित विषयको अध्यादेशहरू थियो नि, यो विषय अलिकति यो विषयलाई चाहिँ विधेयकको रूपमै प्रस्तुत गर भन्ने ढङ्गले जानु पर्ला। किनभने अब 10-15 दिनमा पक्कै नयाँ संसदको अधिवेशन आह्वान हुन्छ होला। र निर्मला पन्तको प्रकरण पनि सधैँ यो चाहिँ एउटा राजनीतिक इस्यु जस्तो मात्रै बन्यो। अब अहिले मैले बुझेअनुसार प्रहरी प्रशासन पनि निकै नजिक पुगेको छ भन्ने कुरा उहाँले अनौपचारिक भन्नुहुन्छ, तर उहाँले एक्सपोज गरिरहनु भएको छैन। र मलाई लाग्छ यो विषय पनि अलिकति हामीले यो दुईटा विषयले पनि अलिकति विषयवस्तु उठाउनुपर्छ जस्तो लाग्छ। अर्को कोभिड-19 को सन्दर्भमा
जुन सिसिएमसीदेखि लिएर जुन समितिहरू सरकारले बनाएको छ, मेरो सबभन्दा ठुलो गुनासो चाहिँ के रह्यो भने हामी निर्वाचित सांसदहरूको भूमिका त्यहाँ काहीँ पनि रहेन, जसको कारणले जति प्रभावकारी हुन्थ्यो, जति निष्पक्ष हुन्थ्यो, जति जनतालाई यसले गर्न सक्थ्यो त्यो गर्न सकेन। अब अघिल्लो समितिको मैले बैठक हेरेँ, प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचित सांसदको नेतृत्वमा अनुगमन समिति बनाऊ भनेर हामीले निर्देशन चाहिँ गरेका रहेछौँ। मलाई चाहिँ त्यतिले मात्रै पुग्छ भन्ने लाग्दैन। मलाई चाहिँ के लाग्छ भने यो सिसिएमसीको जुन सिडिओ साहबको नेतृत्वमा जुन समिति बन्छ, त्यो समितिमा नै हामी प्रतिनिधि सभा अथवा राष्ट्रिय सभा सङ्घीय सांसदहरूको भूमिका त्यहाँ हुने ढङ्गले नै हामीले भूमिका दियौँ भने हामी एउटा सिङ्गो जिल्लाभरि यसको चाहिँ नि भूमिका निर्वाह गर्न सक्छौँ। यो पाटोमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ र जुन विभेदपूर्ण ढङ्गले कतिपय ठाउँमा अब आम रूपमा त ठिकै ढङ्गले गइरहेको छ, तर कतिपय ठाउँमा आइरहेको छ विभेदपूर्ण ढङ्गले चाहिँ यो खोप वितरणको कुरा, यो पाटोमा पनि अलिकति हामीले यसलाई निर्देशन दिनुपर्ने हो कि भन्ने लाग्छ। अनि अर्को एउटा गम्भीर पाटो चाहिँ के छ भने यो अभियन्ताका नाउँमा निजी कम्पनीहरू अथवा उद्योगीहरू अथवा चाहिँ नि सामाजिक व्यक्तिहरूले अनेक खालका प्रोग्रामहरू गर्नुहुन्छ। मलाई लाग्छ त्यसमा राज्यको मोनिटरिङ पनि छैन, उहाँले गर्नुभएको कामको अब औपचारिकता, आधिकारिकता, कानुनी हैसियत अथवा चाहिँ नि पारदर्शिता केही पनि छैन। यो पाटोमा सरकारले अब गृह मन्त्रालयले नै यसको चासो दिने होला, अलिकति यसलाई चाहिँ नि व्यवस्थित गर्ने एउटा संयन्त्र बनाउनु पर्यो क्या। नत्र कुनै व्यक्तिले अस्पताल बनाइरहेछ, कसैले खेल मैदान बनाइरहेछ, कसैले बस्ती बसाइरहेछ, अब त्यहाँ कति पैसा उठिरहेछ, कति पैसा के भइरहेछ होइन, अभियन्ताको नाममा कहिले सडक प्रदर्शन भइरहेछ, कहिले के भइरहेछ। यो खालको कुरा चाहिँ स्वयं अभियन्ताको बिचमा झगडा गरेपछि फलान ठाउँबाट आएको यति पैसा हिसाब भयो भनेपछि मात्रै राज्यले थाहा पाउने स्थिति बनेको छ। त्यही भएर यो विषयमा चाहिँ राज्यले एउटा मोनिटरिङ गर्ने एउटा राम्रो सिस्टम, ठिक छ कुनै अभियन्ताहरूले काम गर्न चाहनुहुन्छ भने राज्यको निकाय मार्फत, अब प्रमुख जिल्ला अधिकारी मार्फत राख्ने हो कि काम आयो, एउटा खाता खोलेर आएको पैसादेखि लिएर सबै काम गर्ने एउटा सिस्टममा लगिदियो भने मलाई लाग्छ। नत्र धेरै अभियन्ता सामाजिक व्यक्तिहरू चाहिँ राम्रो काम गरे पनि बदनाम भएर चाहिँ जाने एउटा स्थिति बन्छ भन्ने लाग्छ। अर्को कालोबजारी नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ समितिले पटक पटक निर्देशन दिएको छ होइन। अब समितिको प्रतिवेदन हेर्दाखेरि कोभिड-19 को सन्दर्भ, प्राकृतिक प्रकोपका सन्दर्भ र यो कालोबजारी नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ राज्यले पनि अलिक चासो दिएको, अलिकति प्रयत्न गरेको भन्ने हाम्रो प्रतिवेदनमा आएको छ। यो राम्रो बाटो हो। अब यति हुँदाहुँदै पनि यसमा चाहिँ जुन अहिलेसम्म चाहिँ पब्लिक हियरिङ सिस्टमलाई हामीले कार्यान्वयन गरौँ, पब्लिकलाई पार्टिसिपेट गराउने मोडालिटीमा हामीले जानुपर्छ भन्ने लाग्छ। यो कुरामा जब पब्लिक पार्टिसिपेटको कुरा आइसके पछाडि त्यहाँ अराजकता प्रकट नहोस् भन्ने कुरामा पनि त्यतिकै ध्यान दिनुपर्छ। अब यो कालोबजारी नियन्त्रण गर्ने कुरामा पब्लिकै आफै गएर चाहिँ नि फेरि त्यहाँ प्रकट हुने र भौतिक रूपमा चाहिँ गडबडी गर्ने स्थिति पनि हुनसक्छ। यो पाटोलाई अलिकति ध्यान दिएर प्रहरी प्रशासन र पब्लिकको बिचमा अब विभिन्न खालका चाहिँ नि के अरे उपभोक्ता समितिदेखि लिएर अनेक खालका चाहिँ नि सङ्घ संस्थाहरू छन्, त्यो संस्था बिचमा पनि कुनै तालमेल भएको म देख्दिनँ। कतिपय सङ्घ संस्थाहरू चाहिँ नि उपभोक्ता हितको कुरा गर्ने तर काम चाहिँ नि सेटिङ र दलाली गर्ने खालको आरोप पनि लागेका छन् होइन। त्यसो भएको हुनाले जसरी उद्योग वाणिज्य सङ्घ होइन, चेम्बर अफ कमर्स भने जस्तो यो उपभोक्ता हितको क्षेत्रमा काम गर्ने पनि एउटा महासङ्घ बनाउने मोडालिटीमा जाने र त्यो महासङ्घ सरकार र पब्लिकलाई चाहिँ त्यो कालोबजारी नियन्त्रण गर्ने कुरामा सहभागी बनाइदियो भने मलाई लाग्छ कालाबजारी नियन्त्रण गर्ने कुरामा चाहिँ यो धेरै प्रभावकारी हुन्छ भन्ने लाग्छ। यो बारेमा पनि अलिक समितिले केही सुझाव दिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को यो नागरिकतासित सम्बन्धित विधेयक चाहिँ यति धेरै बहसको विषय बन्यो, यति धेरै छलफलको विषय बन्यो। हुन त म मान्य राजेन्द्र श्रेष्ठजीले उठाउनु होला भन्ने लागेको थिएँ, सबभन्दा धेरै उहाँको पार्टीले अनौपचारिक उठाउने गर्छ, तर फर्मल बैठकहरूमा उहाँको पार्टीले धेरै यस्ता विषय उठाएको जस्तो मलाई लाग्दैन। यो चाहिँ हाम्रो समितिले 77-3-7 गते नै सदनमा प्रस्तुत गरेको रहेछ। यहाँबाट यति धेरै लामो छलफल गरेर तपाईँले पठाउनु भयो होइन। तर यो चाहिँ नि किन आइरहेको छैन? अब हुन त यो संसद विघटनको कारणले के भन्ने पनि तर्क हामी गरौँला, तर यो विधेयकलाई चाहिँ जति सक्दो छिटो ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। र निर्वाचन आयोगसित सम्बन्धित प्रतिवेदनमा हामीले लामो छलफल गरेर उपसमिति पनि बनाएका रहेछौँ होइन। त्यसो हुँदाखेरि निर्वाचनलाई मितव्ययी कसरी बनाउने लगायतका विषयहरू उपसमितिले प्रस्तुत गर्दा त्यतिखेर पनि सुझाव दिउँला। मूलत हाम्रो निर्वाचनलाई मितव्ययी बनाउने कुरामा हामीले ध्यान दिएनौँ भने निर्वाचन मार्फत प्रकट भएका कारणले भ्रष्टाचारहरू जोड्यो। एउटा सांसद चाहिँ निर्वाचित भएर आउँदाखेरि चाहिँ उसका करोडौँ पैसा खर्च हुने भइसके पछाडि उसको ध्यान चाहिँ नि जनताको सेवा गर्ने, कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने तहमा भन्दा पनि त्यो पैसा उठाउने तहमा जाने भएको हुनाले यो भ्रष्टाचार प्रशय भएको छ। त्यही भएर यो निर्वाचनसित सम्बन्धित कानुनहरू निर्माण गर्ने कुरामा अथवा त्यसका प्रतिवेदनहरू अध्ययन गर्ने कुरामा चाहिँ अलिक बढी गम्भीर
वा समितिले एउटा कुनै गरोस् जस्तो लाग्छ। अनि यो अख्तियारसित सम्बन्धित प्रतिवेदनमा चाहिँ मलाई के लाग्छ भने कतिपय ठुल्ठुला भ्रष्टाचार भनेर भनिएका प्रकरणहरू, अब भ्रष्टाचार कति भएको छैन थाहा छैन, तर यो चाहिँ एउटा राजनीतिक एजेन्डा बनिरह्यो क्या। कहिले लडाकु प्रकरण भनेको छ, कहिले वाइट बडी भनेको छ, कहिले ललिता निवास भनेको छ। अब सत्ता परिवर्तन भएपछि अर्को पक्षले चाहिँ त्यसलाई आफ्नो राजनीतिक एजेन्डाको रूपमा प्रस्तुत गर्ने कुरो बनेको छ। मलाई लाग्छ समितिले यी आएका हाइलाइटमा आएका भ्रष्टाचारसित गम्भीर विषयहरू, चाहे त्यो सुनकाण्ड होस् चाहे जेसुकै होस्, त्यसलाई चाहिँ हामीले गम्भीर निर्देशन दिएर चाहिँ यसलाई चाहिँ नि छानबिन गर भनेर अख्तियारलाई भन्नुपर्छ भन्ने लाग्छ। र मैले अन्त्यमा अब जस्तो प्रतिवेदनमा उल्लेख गर्ने शब्दहरूका सन्दर्भमा कतिपय चाहिँ जस्तो अहिले पनि आयो प्रतिगमनकारी शब्द राखौँ भन्ने शब्द पनि आयो। अब हामीले चाहिँ मूलत अब भाषणमा प्रयोग हुने एकले अर्कालाई राजनीतिक आक्षेप लगाउने शब्दहरू चाहिँ प्रतिवेदनमा राख्ने कुरा उचित होला जस्तो मलाई लाग्दैन। अब यता एक थरीले प्रतिगमन राखौँ भन्ने, अर्को थरीले चाहिँ परमादेशवाला सरकार भन्ने, परमादेशबाट सरकार भन्ने, अध्यादेशबाट चाहिँ नि सरकार चल्ने भन्ने खालका जुन एउटा कोटेसनै बन्न थालिसकेको छ। त्यसो हुनाले यस्ता शब्दमा हामी अल्झ्यौँ भने समिति एउटा लामो विवादको श्रृङ्खलामा जान्छ। त्यसो भएको हुनाले यस्ता शब्दहरूलाई चाहिँ हामी धेरै ध्यान नदिउँ भन्ने लाग्छ। र अर्को चाहिँ नि जुन एआइजी प्रकरणमा यो समितिले गरेको एउटा निर्णय चाहिँ मलाई खुब चित्त बुझेको छ अध्यादेशको बारेमा, होइन। अब सबैले आफ्नो तर्फबाट अध्यादेशको बारेमा एउटा समीक्षा गरौँ। यो एक प्याराग्राफ पढेर म मेरो भनाइ पुग्छु। यो कुरा चाहिँ अहिलेको सन्दर्भमा पनि सान्दर्भिक जस्तो लाग्छ, होइन। यो पेज चाहिँ नि 25मा के भनेर छ भने कुनै कार्य सम्पादन गर्न पर्याप्त कानुन नभएको अवस्थामा समाज व्यवस्था खल पर्न जाने वा राज्यलाई हानि नोक्सानी हुने वा हुन सक्ने अवस्था भएमा तत्काल संसदको बैठक चालु नरहेको अवस्थामा अत्यावश्यक कानुन निकासको लागि अध्यादेश कानुन जारी गर्ने सुविधा सरकारले रहन्छ। तथापि तत्कालै त्यस्तो कानुन नल्याउँदा परिस्थितिमा खासै फरक नपर्ने र अत्यावश्यक पनि नभएको सामान्य अवस्थामा संसदको बैठक सञ्चालन नभएको अवस्थाको उपयोग गरी कुनै प्रयोजन राखेर अध्यादेशद्वारा कानुन जारी गरी कार्यान्वयन गर्नु अधिकारको अवांछित दुरुपयोग हुन जाने र संसदद्वारा कानुन बनाउने लोकतान्त्रिक व्यवस्थाको अवहेलना हुने भएकोले अध्यादेशबाट शासन चलाउने थोरै पनि मनसाय कतैबाट व्यक्त हुनु र प्रचलनमा ल्याउनु लोकतन्त्रको लागि हितकर हुँदैन भन्ने कुरा चाहिँ यसलाई चाहिँ सैद्धान्तिक रूपमै हामीले आत्मसात गरेर हरेक अध्यादेश आउँदाखेरि यही शब्द दोहोऱ्याइदिउँ भने चाहिँ मलाई लाग्छ हाम्रो समिति चाहिँ कुनै आग्रहमा छैन, एकदम बायस यसले राख्दैन भन्ने कुरा चाहिँ देखिन्छ। मैले यिनै कुरा राख्दा आफ्नो भनाइ टिप्छु। धन्यवाद। मान्य श्री यशोदा सुवेदी लगायत उहाँको परिवार र लगभग 30 जनाको समूहमा आएर तारामुनि पासवानलाई र उहाँको छोरी र छोरालाई निर्घात रूपले कुटपिट गरी साथै तारामुनि पासवानलाई यो उहाँले लगाएको लुगा कपडा सबै निकालेर फुकालेर अनि बाँधेर दुर्व्यवहार गरेको घटना म यो सम्मानित यो समिति मार्फत सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु कि यस्तो दुर्व्यवहार यो दलित महिलामाथि जुन चाहिँ अमानवीय र दुर्व्यवहार घटना यो भएको छ, यसको दोषीलाई कारवाही गरेर पत्ता लगाएर यसको कडाभन्दा कारवाहीको लागि म माग गर्दछु। र यो घटनाको विस्तृत रूपमा हेर्दा यो तारामुनि पासवानको छोरा र योगेन्द्र शाह लहेराको बुहारी, जसको छोरा विदेशमा काम गर्न गएको छ, उसको बुहारी र यो तारामुनि पासवानको छोराको बीचमा सम्बन्ध रहेको र त्यो सम्बन्धको क्रममा उहाँ दुवैजना चाहिँ केही दिन अगाडि भागेर भारतमा गएको र फेरि चाहिँ ऊ आफ्नो घरमा आइसकेको महिला पहिला घरमा आइसकेपछि पनि र छोरा पनि उसको तारादेवीको आफ्नै घरमा तारामुनि पासवानको छोरी जुन प्रसुति अवस्थामा थियो त्यो तारादेवीको छोरीलाई पनि र जन्मेको बच्चा समेतलाई कुटपिट गरेर अहिले अपरेसनबाट उहाँको बच्चालाई त्यो प्रसुतिबाट त्यो बच्चा निकालेको छ घटना र त्यो अवस्थामा उहाँलाई कुटपिट गरेर दुईटा टाका समेत पनि भाँचिएको छ र ऊ पनि अहिले उपचारको क्रममा छ। त्यसकारण यस्तो चाहिँ
घटना चाहिँ भइरहँदा पनि अब प्रशासनले चाहिँ अहिले एकजनालाई मात्र पक्राउ गरेर अहिले हिरासतमा राखेको छ। घर परिवारका सदस्यहरूमाथि राजनीतिक रूपले प्रेसर परेर अब मुद्दाको जुन सिलसिला छ मुद्दा गर्नुपर्ने हो घटनाको, अब त्यो अवस्थामा प्रशासन चाहिँ अलि जिम्मेवार छैन, संवेदनशील भएको अवस्था देखिँदैन। त्यसकारण यो सम्मानित समिति मार्फत म गृह मन्त्री र सम्बन्धित निकायको म ध्यान आकर्षण गराउन चाहन्छु कि चाँडोभन्दा चाँडो त्यो दोषीलाई पत्ता लगाएर यसले कडाभन्दा कडा कारवाही होस् र पीडित परिवारको क्षतिपूर्ति पनि त्यो सम्बन्धित पीडकबाट उपलब्ध गराउनु पर्यो या राज्यबाट उसलाई निःशुल्क उपचारको पनि व्यवस्था होस्। धन्यवाद। उत्तरतिर चीनसित जोडिएको गाउँपालिका हो र त्यो क्षेत्र कालापानी लिपियापुरा लिफुलेकसित जोडिएको एरिया पनि हो। त्यहाँ हाम्रो सडक यातायातको असुविधाका कारणले, सडक यातायात समयमा नबनेका कारणले त्यस क्षेत्रका जनताहरू भारततिर बढी आश्रित छन्। दैनिक खाद्य सामग्रीका निमित्त पनि, दैनिक काम कारबारका निमित्त पनि, आफ्ना अन्य सामाजिक कामका लागि पनि जाने एउटा बाध्यात्मक अवस्था छ र ती ट्विनहरूबाट जाने आउने गर्दथे अहिले। तर अहिले यहाँहरूलाई थाहा छ यो ट्विन घटनामा जयसिंह धामी बेपत्ता पनि छन्। त्यसको लागि अहिले गभर्मेन्टले छानबिन गरिरहेको छ। आउला त्यसको छानबिन र प्रतिवेदन छिटो आउला। त्यो एउटा केस छ, त्यसलाई छिटो ल्याउनु पर्दछ अब र उसको बालबच्चाहरूलाई उचित क्षतिपूर्ति दिने कुरा, बच्चाहरूको पालन पोषणको कुरा, शिक्षाको कुरा, यो हाम्रो डिमान्ड छँदैछ। तर त्योभन्दा अझ अर्जेन्ट अहिले तत्काल के हो भने उतातिर ट्विन घटनापछि सबै ट्विनहरू आउन जाने बन्द भइसक्यो। भारततिर अब आवत जावत बन्द भइसक्यो त्यो क्षेत्रको जनताको। अब त्यसले गर्दा यतातिर नेपालबाट वर्षाका कारणले गोरेटो बाटो जुन थियो त्यो पनि अहिले बन्द छ। स्लाइड भएर भूक्षय भएर सबै बन्द भयो र त्यहाँको जनता न नेपालबाट आफ्नो सदरमुकाम आउन सक्छन्, आफ्नो भूमिको बाटो प्रयोग गरेर। भएको गोरेटो पनि बन्द भएको छ र उता भारततिर जाने बाटो ठ्याक्कै बन्द भयो। ट्रेनहरू अब सञ्चालनमा छैनन्, ट्रेनहरू बन्द गरिदिएको छ भारतीय पक्षबाट। अब हाम्रो त्यो क्षेत्रको जनतालाई कम्तीमा अब असोज र कार्तिक पछि खुल्छ होला बाटो, हाम्रो नेपालको बाटो खुल्छ र भारततिर को सम्बन्ध भोलि एउटा कूटनीतिक स्तरमा हुँदै जाला। तर अहिले तत्काल के हो भने खानका निमित्त रासन छैन, चिनी छैन, तेल छैन। अब त्यस्तो अवस्थाका कारणले सरकारले छिटोभन्दा छिटो हेलिकप्टरबाट लिफ्ट गरेर, अरू कोही उपाय छैन, सडकको बाटो जान सक्दैन, घोरेटो घोडा चल्न सक्दैन, त्यो ठाउँमा जसरी पनि अब जनताको लागि पनि र सरकारले आफूले त त्यो क्षेत्रमा विभिन्न ठाउँमा बसेका प्रहरी पोस्टहरू छन्, बिओपी छ, सशस्त्रको पोस्ट छ, तर रासन छैन। त उनीका निमित्त गर्नुपर्छ नै, तर जनता समेतका लागि अब छिटोभन्दा छिटो सरकारले हेलिकप्टरबाट खाद्यान्न 1 महिनाका लागि कम्तीमा तत्काल आपूर्ति गर्नुपर्छ भनेर म सरकारको ध्यानसँग गराउन चाहन्छु। यो हाम्रो समितिले पनि ध्यानसँग सरकारको गराओस्। हस्, यही धेरै कुरा आइरहेकै छ। त्यो निष्कर्ष सुझावको च्याप्टरमा तेस्रो प्यारामा त्यसै गरी समितिको कार्यक्षेत्र अन्तर्गत संवैधानिक आयोगहरूको वार्षिक प्रतिवेदन अध्ययन गर्न राज्य व्यवस्था समितिले 3वटा समिति बनाएको भन्ने छ नि। यो वार्षिक प्रतिवेदन कुन वर्षको हो त्यो उल्लेख गरौँ, यो स्पष्ट अनि मात्रै हुन्छ। सायद यो हामी त 77 गर्दै थियौँ, त्यो वर्ष पनि त्यहाँ स्पष्ट गरौँ, ठिक होला। अनि अर्को पृष्ठ 64 हो क्या अरे, समस्या एवं चुनौतीमै यो सरकारबाट नेपाल र भारत बीचको सीमा विवादको स्थायी समाधान हालसम्म हुन नसकेको भन्ने च्याप्टरलाई 2 हिस्सा बनाउनु पर्यो, अलग गर्नु पर्यो। यसलाई यसमा एउटैमा राखिएको छ यो भारतद्वारा निर्मित संरचना कूटनीतिक पहलद्वारा हटाउन नसक्नु, त्यो सब आयो नि। यसलाई फेरि सीमा क्षेत्रको कुरो पनि यसैमा आएको छ। यसलाई यो कुन के भन्नु खोज्या, बाढी डुबानलाई अलग पनि छ। फेरि डुबानसित सम्बन्धित भारतीय सीमा क्षेत्रका संरचनाहरू हो भने त्यसलाई स्पष्ट लेख्नु पर्यो। यो र मैले जोड दिन चाहेको पनि डुबान हरेक वर्ष हामी डुबानको समस्याबाट ग्रसित छौँ
परिवारहरू बिचल्लीमा छन्, विस्थापित भएर बस्नुपर्ने अवस्था छ। तर डुबानको नियन्त्रणका लागि एउटा स्थायी ढङ्गले यसको समाधान खोज्ने प्रयास प्रभावकारी हुन सकेन। यसरी लेखौँ यसलाई, डुबानसित जोडेर सीमा क्षेत्रका संरचनाहरू, एउटा त दक्षिणी सीमाको क्षेत्र र अन्य अब उत्तरी सीमा। मैले यो भन्दा पहिले महाकाली नदीमा तटबन्ध बताउँदाखेरिको समस्या मैले राखेको छु, हाउसमा बोल्नुपर्ने स्थिति आयो। किनभने भारतले होस् चाहे नेपालले होस्, अन्तर्राष्ट्रिय कानुन अनुसार के हुन्छ भने हामीले सीमा क्षेत्रको नदीमा तटबन्दी एक्लैले बनाउनै पाउँदैन, दुवै देशको समन्वय हुनै पर्छ। मैले बनाउने हाम्रो क्षेत्रबाट बन्ने तटबन्धले भारततिर पनि कुनै क्षति पुग्न दिनु हुँदैन, या भारततिरबाट बन्ने तटबन्धले हाम्रोतिर पनि नेपालतिर पनि बन्न दिनु हुँदैन। त्यसकारण पटक विघटन गर्ने जुन काम भयो त्यसलाई जुन हामीले असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगमनकारी हामी भनिसकेका छौँ कदम, त्यो कहीँ न कहीँ यो प्रतिवेदनमा उल्लेख हुनुपर्छन्। यो ऐतिहासिक दस्तावेजको रूपमा रहने भएको हुनाले यो घटना यो राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा उल्लेख हुनु जरुरी छ। धन्यवाद। यसको आवश्यकता, यसको गम्भीरताको चाहिँ महसुस गरेर यथाशीघ्र यसलाई चाहिँ सकभर महिना दिनमा यसलाई चाहिँ पेश गर्ने गरेर यो कार्य सम्पादन गर्नुहुनेछ भन्ने कुराहरू राख्दै तपाईहरुको कार्य सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना सहित आजको बैठकमा उपस्थित पत्रकार मित्रहरू र सबैलाई हार्दिक धन्यवाद भन्दै आजको बैठक यही समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद। प्रभावकारी बनाउनको लागि समितिको बैठकमा सुरुदेखि अन्तसम्म बसेर आफ्ना चाहिँ रचनात्मक र सृजनात्मक सुझावहरू दिने र यसका कुराको यसको स्पिरिटलाई पक्रिदिएर कार्यान्वयन गर्न सकेको खण्डमा राम्रो हुन्छ। म यो पनि मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु कि हामीले गरेका कयौं कुराहरू, निर्णयहरू नै मान्य सदस्यहरू अनभिज्ञ हुने कि बैठकमा पूरा समय नबसेको कारणले यो समस्या पनि मैले देखेको भएको कारणले अबदेखि हुन त मैले पटक पटक चाहिँ यो निवेदन गर्ने गरेको छु र अब मान्य सदस्यहरूलाई जे सुझावहरू अहिले हाम्रो वार्षिक प्रतिवेदनसँग सम्बन्धित भएर आएको छ उपयुक्त सुझावहरूलाई यहाँ समावेश गर्ने गरेर यो वार्षिक प्रतिवेदन पास गर्नको लागि म अनुरोध गर्दछु। अब म अर्को विषयमा प्रवेश गरेँ। अर्को विषय हाम्रो अब समितिको महत्त्वपूर्ण काम भनेको संसदले बनाएका वा समितिले आफूले नै बनाएका चाहिँ विभिन्न ऐन वा कानुनको प्रत्यायोजित विधान अन्तर्गत कार्यपालिकाबाट निर्मित नियम, कार्यविधि, निर्देशिका लगायतका अन्य कानुनहरू के कसरी निर्माण भएका छन्, त्यसको कार्यान्वयन कसरी भइरहेको छ, संविधान अनुसारले ऐन बनेको छ कि छैन, ऐन अनुसारले नियमावली बनेको छ कि छैन र निर्देशिका र कार्यविधि, नियमावली र ऐनको बीचको तादम्यता मिलेको छ कि छैन। अब कयौं स्थिति हामीले यो छलफल यहाँ प्रष्ट रूपबाट भन्नुपर्छ। उपसमितिको छलफलको दरमियानमा नै मान्य सदस्यहरूलाई पछि पनि भन्दा हुन्थ्यो, तर आज यो विषय किन हामीले यसको गम्भीरताको सम्बन्धमा किन आज यो उठान गर्नु पर्यो भन्ने सम्बन्धमा मैले केही कुराहरू मात्र राख्न चाहन्छु। हामीले उपसमितिको चाहिँ उपसमितिले आफ्नो सम्बन्धित चाहिँ वार्षिक प्रतिवेदन अध्ययन गर्ने क्रममा नियमावलीको माग गर्दाखेरि सम्बन्धित निकायले नियमावली उपलब्ध गराइ नदिएको कारणले गर्दाखेरि उपसमितिको काम प्रभावित भएको कुरा उपसमितिका मान्य सदस्यहरूले मलाई जानकारी गराउनु भएको थियो। मैले भने यदि उहाँहरूले ताकेता पटक पटक ताकेता गर्नुस्, लिखित ताकेता गर्नुस्, मौखिक मान्छे भेटेरै पनि गर्नुस् भन्दाखेरि धेरै प्रकारले ताकेता गरेर पनि नआएपछि मैले उहाँहरूलाई भने तपाईहरुले जस्तो प्रतिवेदन यो चाहिँ माथि छलफल गर्ने क्रममा जे अनुभूति गर्नुभयो त्यो कुरा प्रष्ट रूपबाट प्रतिवेदनमा राखिदिनुस् भनेको थिएँ। सायद त्यो प्रतिवेदनमा परेको पनि सायद होइन परेको नै छ। त्यसकारणले यो किन चाहिँ अगाडि ल्याउन चाहदैन, किनभने संविधानलाई कार्यान्वयन गर्नको लागि ऐन बन्ने हो, ऐनलाई व्यवस्थित गर्नको लागि नियमावली, निर्देशिका र कार्यविधिहरू बन्ने हो र त्यो कुराहरू चाहिँ भन्न नहुने, लुकाउनु पर्ने कारण के हो? यो कुरो बिजेको कुरो त्यहाँनिर रह्यो यो चाहिँ अध्ययन गर्ने क्रममा। त्यसकारणले हामीले चाहिँ हुन त यो अलि अगाडि नै गर्न खोजेको हो। विविध कारणले गर्दाखेरि समितिका बैठकहरू प्रभावित भए, एकातिर लकडाउन, एकातिर संसद
विघटन थुप्रै कारणले गर्दाखेरि हामी प्रभावित भयौँ प्रस्ताव गर्छु। ल अब यसको चाहिँ के गर्ने भन्ने सम्बन्धमा वाचन गरेर सुनाउँछु। मान्य श्री रेखा शर्मा को संयोजकत्वमा मान्य श्री खेमप्रसाद लोहनी, मान्य श्री डिला सङ्ग्रौला, मान्य श्री रामसार प्रसाद यादव, मान्य श्री लक्ष्मी कुमारी चौधरी सदस्य रहने गरेर यो उपसमिति गठन भएको छ। उपसमितिको चाहिँ कार्यादेशमा सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को प्रत्यायोजित विधान सम्बन्धी अध्ययन गर्ने, ऐनको स्पष्ट र प्रभावकारी रूपमा मापन गर्ने, उपसमितिले आफ्नो टिओआर आफै तय गर्ने, आवश्यकता अनुसार विज्ञहरूको सहयोग लिन सक्ने, अब विज्ञहरूको कार्यदल बनाई काम गर्न सक्ने लेख्नु भएको छ। यो काम गर्ने नि विज्ञहरूको कार्यदल बनाएर नै गर्ने हो। यो अधीनस्थ विधायनका सम्बन्धमा चेकलिस्ट बनाई अध्ययन गर्ने, उपसमितिले परीक्षण गर्नुपर्ने विषयहरू, संसदले अधीनस्थ विधायन बनाउन दिएको अधिकार पुनः प्रत्यायोजन गरिएको छ वा छैन, भूत प्रभावी हुने गरी विनियम आदेश सूचना जारी भएको छ वा छैन, देशको मूल कानुन वा सर्वोच्च विधायनको विपरीत हुने गरी तर्जुमा गरे नगरेको, प्रचलित ऐन संशोधन र खारेजी गरी तर्जुमा गरे वा नगरे, यो भाषा केही नमिलेकोलाई स्पिरिट बुझिदिनु होला है। एउटै भाषामा छ छैन, भए नभएको भन्नेमा गरे नगरेको पनि पढ्न गएको छ। यो माथिको अगाडि चाहिँ कसुरको परिभाषा गरिएको वा नगरिएको, कैद गर्ने प्रावधान राखेको छ वा छैन, प्रत्यायोजन गरेको विषयमा व्यवस्था गरेको छ वा छैन, सर्वोच्च विधायनले सीमा निर्धारण गरे भन्दा बढी हुने गरी सीमा निर्धारण गरेको छ वा छैन, नागरिकको व्यक्तिगत अधिकार र कर्तव्य बारेमा इन्डिभिजुअल राइट्स एन्ड ड्युटिज बारेमा प्रभाव पर्ने गरी तर्जुमा गरेको छ वा छैन, कसुर र दण्ड सजाय अधीनस्थ विधायनमा राखेको छ वा छैन, सर्वोच्च विधायनमा उल्लेख नभएको कर, दस्तुर, फीको भार जनतालाई लगाएको छ वा छैन, मूल ऐनले अधिकार नदिई कोष खडा गरेको छ वा छैन, बोर्ड अफ स्ट्याच्युटरी बढी स्थापना गरेको छ वा छैन। अब यो नेपालीमा लेख्न पाए हुन्थ्यो, यसलाई नेपालीमा ट्रान्सलेट गर्नु होला। अधीनस्थ विधायनबाट आपराधिक दायित्व सिर्जना गरेको छ वा छैन। यति कुराहरू छ। अरू चाहिँ टिओआर तपाईहरु आफैले बनाएर विज्ञ विशेषज्ञहरू सबै क्षेत्रको चाहिँ विज्ञ विशेषज्ञहरू सम्मिलित गरेर एउटा कार्यदल बनाइकन अगाडि बढ्नु हुनेछ भन्ने कुराहरू राख्दै यसलाई पारित गरिदिनु हुन पनि अनुरोध, पारित त अघि नै भइ पनि सकेको छ, फेरि पनि अनुरोध गर्दै अब हात उठाइदिनु होला। यिनै पनि भने मान्य सदस्यहरू कोही चाहिँ अघि अनौपचारिक रूपबाट कतिपय मान्य छ आज हाम्रो विशेष बैठक छ भन्नुभयो भएर उहाँलाई अनौपचारिक रूपबाट मैले ब्रिफिङ गरिसकेको छु, उहाँले ठिक छ यो गर्ने भनेर भनिसक्नु भएको छ। जस्तै लालबाबु मान्यज्यू हुनुहुन्थ्यो, उहाँ जानुपर्ने भनेर अनुमति पहिल्यै लिनुभयो, सबै भनेपछि यो गर्ने भन्ने खालको सबैको नै कुराहरू भइसके पछाडि अहिले चाहिँ हामीले एउटा पाइलट प्रोजेक्टकै जस्तो किसिमबाट भनौँ न सुरुमा नमुनाको रूपमा एउटा गर्ने, तर गर्ने चाहिँ सबै हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, संघीय मामला तथा सामान्य प्रशासन चाहिँ मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग र चाहिँ लोकसेवा आयोग, यो सबै क्षेत्रमा गर्छौँ। र सुरुमा हामीले चाहिँ नमुनाको रूपमा अध्ययन गर्नको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 लाई लियौँ। किन सुशासनको कुरा चाहिँ धेरै टटकारो रूपमा आएको, यो जनताको प्रत्यक्ष हामी सबैको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विषय भएको कारणले नमुनाको रूपमा यहाँबाट सुरु गरेर सबैमा नै हामीले गर्छौँ भन्ने कुराहरू मैले मान्य सदस्यहरू समक्ष चाहिँ प्रस्ताव राख्दछु। प्रस्ताव पारित। अब उक्त प्रस्तावमा चाहिँ अब मान्य सदस्यहरूको केही सुझाव भए चाहिँ राख्नको लागि म समय उपलब्ध गराउँछु, नभएदेखि मैले उपसमितिको नाम वाचन, सुझाव भएदेखि मान्य सदस्यहरूको सुझाव राख्नको लागि समय उपलब्ध गराउँछु। केही छ मान्य सदस्यहरू? अब म उपसमितिमा रहनको लागि मैले नाम प्रस्ताव गर्दछु।
यो धेरै ठुलो नबनाऊ भन्नेमा गएँ र यसको मोडालिटीको बारेमा पनि म अलिकति भनौँ यो उपसमिति चाहिँ एउटा माथिल्लो उसमा चाहिँ रहने निगरानी जस्तै किसिमबाट रहने र उपसमितिले चाहिँ विशेषज्ञहरू यो थुप्रै क्षेत्रका विज्ञ विशेषज्ञहरूलाई राखेर एउटा टिम बनाउने र सचिवालय र विज्ञ विशेषज्ञहरूबाट यसलाई एकदम मिहिन पाराले यो विषय ल्याउने ताकि भोलिको दिनमा पनि यो एउटा चाहिँ मार्ग निर्देशक सबैको लागि बनोस् भन्ने पनि मेरो अपेक्षा हो। यो कुराहरू पनि राख्दै अहिले मैले चाहिँ यस समितिमा के अरे उपसमितिमा रहने माननीय सदस्यहरू को नाम पढेर चाहिँ सुनाउँछु। माननीय श्री खेम प्रसाद दोहनी, माननीय श्री दिला संग्रोला, माननीय श्री रामसाय प्रसाद यादव, माननीय श्री रेखा शर्मा, माननीय श्री लक्ष्मी कुमारी चौधरी, 5 सदस्य। होइन अब यो राख्नेतिर नजाउँ। यो चाहिँ विधि निर्देशिका माग्दाखेरि पनि उपलब्ध नगराउने भनिसके पछाडि हामीले चाहिँ संविधान अनुसार ऐन बन्यो कि बनेन, ऐन अनुसार ऐनलाई कार्य अब थुप्रै विधेयकको छलफल गर्ने क्रममा मान्य सदस्यलाई याद होला मैले भन्ने गरेको छु कि तोकिए बमोजिम हुनेछ भन्ने खालको लिएर आउने। यो तोकिए बमोजिम भनिसके पछाडि आफ्नो स्वविवेकमा चाहिँ किनभने नियमावली त समितिले गर्दैन, संसदले गर्दैन, सम्बन्धित निकायले गर्ने, मन्त्रालय भयो भने मन्त्रालयले गर्ने अथवा अरू आयोग अथवा अरू सम्बन्धित निकायहरू जसलाई नियमावली आवश्यक छ उसले गर्ने कुराहरू हुन्छ र उनीहरूले चाहिँ तोकिए बमोजिम भनेपछि आफ्नो अनुकूलमा गर्ने पनि चाहिँ गुनासोहरू धेरै मात्रामा आयो र त्यो गुनासो आउने र आम चाहिँ सम्बन्धित सरकारवालाहरूले अथवा चाहिँ नागरिकहरूले पनि त्यो नियमावलीमा के कुरा व्यवस्था छ भन्ने कुरा थाहा नहुने र कतिसम्म हामीले अनुभूति गर्यौँ भन्दाखेरि लोकसेवा आयोगको विज्ञापन को चाहिँ सम्बन्धमा चाहिँ कुराहरू हुँदाखेरि हामीले संविधान अनुसारको कुरो उठायौँ तर कतिपय आफूलाई पूर्व प्रशासक भन्नेहरूले चाहिँ हामीले संविधानमा के छ ऐनमा के छ हामीलाई मतलब छैन, हामीलाई थाहा छैन, हामीले हेर्ने भनेको नियमावली हो भन्ने पनि कुराहरू चाहिँ आयो। यो भइसके पछाडि हामीलाई बिजेको यहाँनिर हो कि संविधान अनुसारले ऐन बनाउने हो, ऐनलाई चाहिँ व्यवस्थित गर्नको लागि नियमावली निर्देशिका र कार्यविधि बनाउने हो भनेपछि त अब जसले कार्यान्वयन गर्नुपर्ने व्यक्तिहरू छन् उनीहरूलाई संविधान पनि मतलब छैन, ऐन पनि मतलब छैन, नियमावली मात्र मतलब भइसके पछाडि त समस्या पैदा भयो। यहाँनिर धेरै ग्याप रहेछ भन्ने खालको अनुभूति भइसके पछाडि अहिले हामीले चाहिँ यो संविधान अनुसार ऐन बनेको छ कि छैन, ऐन अनुसारले नियमावली कार्यविधि र निर्देशिका बनेको छ कि छैन, त्यसको तादम्यता कस्तो छ भन्ने विषयमा चाहिँ एउटा उपसमिति बनाएर चाहिँ अध्ययन गरौँ। हामीसँग सम्बन्धित क्षेत्र अब गर्न त समग्रमै राख्ने खालको सुझावहरू छ। कतिपय सुझावहरू हामीले बृहङ्गम छलफल चलाउनु पर्ने खालको छ, कतिपय सुझावहरू सरकारलाई बोलाएर अथवा हाम्रो समितिसँग सम्बन्धित चाहिँ सरकार अथवा आयोगहरू निकायहरूलाई बोलाएर छलफल चलाएर आवश्यक निर्देशन दिनुपर्ने कुराहरू छ, त्यो आगामी दिनमा गर्ने कुराहरू भयो। ती सबै कुराहरू महत्त्वपूर्ण छन् र कतिपय कुराहरू स्पष्ट गर्नुपर्ने छलफल गर्नुपर्ने विषयहरू पनि छन्। जस्तै मान्य जसले विषय उठाउनु भएको उहाँ जानुभयो कि यो चाहिँ उपसमितिको प्रतिवेदन सम्बन्धमा मिडियामा आएका कुराहरूको बारेमा पनि चर्चा गर्नुभएको थियो। त्यो प्रतिवेदन उपसमितिले हामीलाई बुझायो, हामीले स्वीकार गर्यौँ र अब समितिको प्रतिवेदनको रूपमा त्यसलाई बनाइसके पछाडि त्यसको सम्पूर्ण छलफल हाम्रो हुन्छ। त्यो छलफल भएर त्यसपछि समितिको चाहिँ एउटा प्रतिवेदनको रूपमा हामीले संसदमा पेश गर्ने भनिसकेपछि यसको चाहिँ व्यापक रूपबाट छलफल हुन्छ भन्ने जानकारी पनि मान्य सदस्यहरूलाई गराउन चाहन्छु। त्यस्तै गरेर महिला हिंसासँग जोडिएको एसिड आक्रमण को विषयमा पनि उठाउनु भयो। त्यो हाम्रो समितिमा आउने अध्यादेश होइन, अध्यादेश चाहिँ प्रस्तुत भयो, त्यसको प्रतिस्थापन विधेयक आउने बेलामा त्यहाँ हामी कहाँ आउँदैन, त्यो चाहिँ मलाई लाग्छ महिला समितिमा जान्छ। यो पनि मैले प्रश्न पारेँ। अब कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि हामीले पहिल्यै पनि निर्देशन दिइसकेका छौँ। सुरुकै पहिलो लहरकै बेलामा यो चाहिँ सर्वपक्षीय होला
र अर्को के हो त भन्दाखेरि चाहिँ अब कूटनीतिक ढङ्गले नै कहीँ न कहीँ कतै न कतै केही मनसायहरू हुने, जस्तो लिपुलेखको समस्या, कालापानीको समस्या हेर्दाखेरि चाहिँ त्यो फेरि अलिकति इन्ट्रेस्ट जोडिएर आएकोसँग चाहिँ दूरगामी इन्ट्रेस्टसँग जोडिएर आएको जस्तो समस्या देखिन्छ। त्यसैले यो चिज सीमा विवादको कुरा गर्दाखेरि चाहिँ भारतको नाम उल्लेख हुनु कुरा स्वाभाविक छ, किनभने सबभन्दा धेरै चाहिँ विवाद चाहिँ त्यहाँ रहेको छ र अहिलेसम्म सुल्झाउन नसकिएको अवस्था पनि त्यहाँ छ। र अब अर्को यहाँ चीनको कुरा पनि किन भन्ने कुरा प्रसङ्ग आयो, जस्तो चीनसँग चाहिँ त्यतिका धेरै सीमा विवादको प्रसङ्ग छैन। कतिपय विवाद भनेर उठाउन चर्चामा आएका विषयहरू पनि तथ्य प्रमाणहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ त्यो द्विपक्षीय सीमा विवाद समाधान समितिले चाहिँ सहमति गरेर टुङ्ग्याइसकेका विषयहरू पनि चर्चामा चलिरहेका पाइन्छन्। र भौगोलिक अवस्थाले हेर्दाखेरि विकट भौगोलिक सीमा रेखा भएको हुनाले अतिक्रमण त्यतिका धेरै हुन के अरे नहुने स्थितिहरू त्यहाँ देखिन्छ। त्यसैले यहाँ चाहिँ गम्भीर प्रश्न जहाँ हो त्यहाँ केन्द्रित गरेर विषय उठाउन जरुरी हुन्छ। तर गम्भीर प्रश्न नभएका ठाउँहरूमा त्यसै चाहिँ अब गिजल्न खोजियो भनेपछि हामी ठिक ठाउँमा पुग्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ। यो कुरा चाहिँ प्रतिवेदन भन्ने बित्तिकै नै आफैमा स्पष्ट हुन्छ कि हामीले गत वर्ष जुन संसदमा प्रतिवेदन पेश गरेका थियौँ, समितिको वार्षिक प्रतिवेदन, त्यस पछाडि अहिलेसम्म गरेका काम कारबाही हो। यी गरेका काम कारबाहीहरूको चाहिँ फेरिस्त राख्ने र त्यो काम कारबाहीको सिलसिलामा हामीले भोगेका देखेका कुराहरू सुझावको रूपमा त्यो के चुनौतीहरू हामीले सामना गर्यौँ, समस्याहरू के आइपरे र त्यो समस्या समाधान गर्नको लागि आगामी दिनमा कसरी जाँदा उपयुक्त हुन्छ, के कुरामा ध्यान दिन उपयुक्त हुन्छ भन्ने विषयमा नै केन्द्रित हो आजको विषय। यति हुँदाहुँदै पनि छलफलको दौरानमा मान्य सदस्यहरूले बहुआयामिक ढङ्गबाट विषयहरू राख्नु भएको छ। विषयहरू सबै महत्त्वपूर्ण छन्, कुनै पनि विषय खेर जाने खालका विषयहरू छैनन्। म यसर्थ सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु र मैले के कुरा यहाँ मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु भने मान्य सदस्यहरूले दिनुभएको सुझावहरूमा कतिपय सुझावहरू राज्य व्यवस्था भनेको चिन्तामणि रहेछ कि तपाईँको एउटा सिस्टम मिल्यो भने, एउटा अर्गानिजम मिल्यो भने त्यो तपाईँ हामीले जे चाहन्छ उही पुरा हुने हो त्यसले। त्यसरी यो सिस्टम चल्नुपर्छ, यो सुशासनले चल्नुपर्छ। सुशासनको खोजी त्यसैमा हुन्छ। यदि सुशासित छ भने त्यो सिस्टम राम्रो फङ्सन हुने भयो, यदि कुशासन भइदियो भने फङ्सन राम्रो हुने भएनन्। त्यस कारणले यो अध्यादेश ल्याउने कुराहरू, तपाईँको पार्लिमेन्ट विघटन गर्ने कुराहरू यी सबै कुशासनमा पर्छ। अब सुशासनमा परेपछि त सबै मान्छेले त्यही यो के भन्छ चिन्तामणि जस्तो तपाईँको जस्तो चिन्तामणिलाई हामी त्यो गर्छौँ नि, त्यो प्राप्ति हुन्छ नि त। र त्यो डिसअर्डर भइदियो भने त्यो प्राप्ति हुँदैन। त्यस कारणले यसको मूल्य चाहिँ ठुलो छ। अर्को कुरा हजुरको के हुँदो रहेछ भने यो जुन डेमोक्रेसी छ नि, यो डेमोक्रेसीको फल होइन, यो तपाईँ हाम्रो प्रवृत्तिको टेन्डेन्सीको हो। त्यो जुन हामी कुशासन छ नि, यो डेमोक्रेसीको फल होइन। अहिले प्रतिवेदन पनि हामीले बनायो, पुरै एकदम छलफल गऱ्यौँ, बनायो अनि गएर कुन चाहिँ एउटा दराजमा गएर त्यो धुलो लगाएर चाहिँ थन्किने हो। त्यो कसले पढ्छ, यसको कहिले कार्यान्वयन गर्छ? त्यही कारण यसमा फुल हाउस मान्य साहब मेरो चाहिँ अनुरोध छ, यो प्रतिपक्षको तर्फबाट चाहिँ दलको तर्फबाट पनि हो कि एउटा चाहिँ फुल हाउस चाहिँ मिटिङ हुनु पऱ्यो बिहान 10-11 बजीदेखि बेलुका 5 बजीसम्म। त्यसमा सरोकारवालाहरू सबै बोलाएर हामीले अहिलेसम्म दिएका निर्देशनहरू किन लागू भएन र अबको बाटो के हो? अब हामी मिटिङ गर्ने अनि भत्ता चाहिँ फेरि 2-2 हजार रुपियाँ लिइराख्ने, सरकारको पैसा चाहिँ राजस्वबाट लिने, अनि यो हामी काम गऱ्यौँ त्यसको कार्यान्वयन हुने, जनताले त कुनै प्रतिफल पाउने स्थिति भएन। त्यसले गर्दाखेरि यसमा समितिको यस्ता सुझावहरू, यस्ता चाहिँ हाम्रा निर्देशनहरूको कार्यान्वयन हुने स्थिति कसरी हुन्छ त्यो सम्बन्धमा एउटा फुल हाउस चाहिँ नि मिटिङ कल गरौँ। मान्य साहब मेरो बोल्नुपर्ने थियो त राजेन्द्र मान्यज्यूलाई हेरेर अनि मेरो हेऱ्यो भने लिमी लाप्चामा निमिचेको जस्तो देखिन्छ। त सीमा त त्यहाँ बकरेखामा रहेछ त्यो होइन, यस्तो रहेछ। यस्तो हुँदा कतिपय हाम्रो उतातिर परेको, कतिपय उनको हामीतिर भित्र पनि पर्दो रहेछ कि यो हिसाबबाट यसलाई चाहिँ धेरै चर्को रूपमा चाहिँ उठाउन खोजियो। वास्तवमा त्यो त्यस्तो छैन। अब त्यहाँ एक दुईवटा अलिकति समस्याहरू छन्। तपाईँको कस्तो भने 12 नम्बर पिलरमा त्यो एउटा डिभाइस राखेको हो भन्छन्, एकपक्षीय रूपमा राखेको जस्तो छ त्यहाँ। किन सेक्युरिटी छैन, हामी त सेक्युरिटीले मतलब राख्दैन नेपाल पक्ष त चीन त सेन्सिटिभ छ नि त।
त्यस कारण उनीहरू त्यहाँ चाहिँ सेक्युरिटी डिभाइस राखेको हो भने अलिकति खोर्सिया जस्तो देखिन्छ त्यो र त्यो खोर्सियाको र डिभाइस राखेको हो भने एक पक्षमा राख्नु हुँदैन त्यो गलत त्यो दुवै पक्ष चाहिँ तपाईँको किनभने साझा सीमा भएको हुनाले साझा पिलर भएको हुनाले दुवैको सहमति राख्नु पर्थ्यो त्यति मात्रै मिस्टेक हो कि जस्तो लाग्छ बाँकी चाहिँ त्यहाँ खासै केही भएको छैन हजुरको अब मेरो भनाइ चाहिँ यति हो र म त्यसबारे हेरि जान परेन जस्तो लाग्छ मलाई विषयवस्तु नै केन्द्रित भएर चाहिँ कुरा राख्नु नै पर्छ होला पछिल्लो कुरा चाहिँ मलाई नवराजीको ठिकै लाग्यो कि एउटा फुल हाउस बसेर कार्यान्वयन नभएका विषयहरूको सन्दर्भमा चाहिँ छलफल गर्न जरुरी छ मैले पनि त्यो उठाउन खोजेकै थिएँ मुख्यतः चाहिँ मैले यहाँ हेर्दाखेरि हाम्रो बैठक नम्बर 216 को बैठकले चाहिँ नेपालको सन्दर्भमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो त्यसलाई चाहिँ फेर्ने नेपाल मात्रै लेख्ने निर्णय कार्यान्वयन नगराउन भनेर यहाँबाट पत्राचार गऱ्यौँ तर त्यसको चाहिँ निर्देशन दियौँ त्यसको सन्दर्भमा यसमा पृष्ठ 49 मा के आयो भने कार्यान्वयन नभएको भन्ने आयो त्यसैले सबै विषयहरू हामी त्यो समितिको छलफलकै बेलामा नै हामी गर्छौँ भन्ने कुराहरू लाग्छ र यहाँ अरू धेरै कुराहरू महत्त्वपूर्ण कुरा मैले भने नि सम्पूर्ण विषयहरू नै विभिन्न आयाममा भए पनि सबै विषय महत्त्वपूर्ण छन् हामीसँग सम्बन्धित विषयहरू हामीले सिधै गर्नेछौँ र हामीसँग चाहिँ प्रत्यक्ष रूपबाट हाम्रो समितिको कार्यक्षेत्रभित्र नरहेको मन्त्रालय अथवा आयोगहरू अथवा निकाय छ भने पनि यदि सुशासनसँग सम्बन्धित विषय हो भनेदेखि हाम्रो समिति राज्य व्यवस्था तथा सुशासन समिति भएको कारणले गर्दाखेरि सुशासनको विषय क्रस कटिङ विषय भएको कारणले गर्दाखेरि हामीले यसलाई सम्बन्धित गराएर गर्न सक्ने हदसम्मको हामीले गर्नेछौँ